बर्खा सकिएपछि लाखौं मान्छेलाई सडकमा उतार्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। राहुलले भेप लिलामी बारेमा राखेका थिए अस्वाभाविक चासो। चिनिया पक्राउ गर्न कूटनीतिक पहल। एमसीसीलाई आफूहरूले विशुद्ध आर्थिक सहयोगको रूपमा लिएको माधव कुमार नेपालको भनाई। दुजाङ शेर्पाले जबरजस्ती अनसन तोडाएपछि नेभी संघका पुल्चोक इन्जिनियरिङ सभापतिले दिए राजीनामा। चीनको बाटो हुँदै हिल्सा आइपुग्यो 4000 क्विन्टल चामल। बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरीलाई काठमाडौँका मेयर बालेन शाहको निर्देशन। विदेशमा जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। राप्रपाको पार्टी कार्यालय तत्काल नभत्काउन अन्तरिम आदेश। एउनिक अल्पसंख्यक समूहद्वारा गाई जात्राको अवसरमा प्राइड परेड प्रदर्शन। नेपालको वैदेशिक ऋणभन्दा आन्तरिक ऋण बढिरहेको पूर्व अर्थमन्त्री पाण्डेको दाबी। अब औषधिको खोलमा रेड लाइन कोर्नै पर्ने एन्टिबायोटिकको जथाभावी प्रयोग रोक्ने प्रयास। जीवज्यानको सुरक्षा गर्ने प्रतिबद्धतापछि आरतीले तोडिन अनसन। समाजवादी मोर्चाले घोषणा गर्यो गण्डकी प्रदेश संयोजक समिति। चीनले चुच्चे नक्सा स्वीकार नगरेको भन्दै चिनिया दूतावास अगाडि नेभी संघको प्रदर्शन। अझै भेटिएनन् डोल्पामा 5 दिनदेखि सम्पर्कविहीन भएका सेनाका मेजर। काठमाडौँ आइपुगिन् बलिउड अभिनेत्री दिव्या दत्त। महानगर प्रहरीको भूमिका प्रशंसनीय रहेको काठमाडौँ महानगरका उपप्रमुख सुनिता डङ्गोलको भनाई। कैलालीमा स्रोत नखुलेको 5 लाख भारतीय रुपियाँ सहितै एक युवक पक्राउ। जनताको दैनिक जीवनमा परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। चुच्चे नक्सा स्वीकार नगरेको भन्दै बालेन्द्र शाहद्वारा चीन भ्रमण रद्द। प्रधानमन्त्री प्रचण्डको भ्रमण अगाडि एमाले नेताहरू चीन भ्रमणमा जाने। सहमतिको विरोधमा विद्यार्थीले लगाए इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा शाखामा ताला। सुशासनको अभियानलाई असफल बनाउने दुष्प्रयत्न भइरहेको उप प्रधानमन्त्री श्रेष्ठको दाबी। भ्रष्टाचारको अन्त्य गर्न राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने संस्कृत पर्यटन मन्त्री सुदन किरातीको भनाई। सुन तस्कर प्रकरणमा दावा छिरिङले निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि। नेपालमा नक्कली बाख्राको खोर देखाएर अनुदान खाने कम्युनिस्टहरू नै रहेको महासचिव विप्लवको दाबी। भारतद्वारा चामल निर्यात 3 देशका लागि फुकुवा, नेपालमाथि भने प्रतिबन्ध कायमै। अवार्ड र सम्मानको खेलो विदेश जाने मेलो भएको भन्दै भिसा दिन रोक। नम्रताले दिएको दुःख खोल्दै निर्देशक गुरुङले भने शाहरुखको आमाले मनमा उब्जाएको प्रश्नको जवाब पाउनुपर्छ। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा एक भवनमा आग लागि कम्तीमा 63 जनाको ज्यान गयो। र भारतसँग खेल्न श्रीलङ्का पुग्यो नेपाली क्रिकेट टोली। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 15 गते शुक्रबार। सापारू गाई जात्रा, रोपाई जात्रा, काठमाडौँ उपत्यका बिदा, भदौ कृष्ण द्वितीया। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा उतार्ने बताउनु भएको छ। राष्ट्रियता, जनजीविका, सामाजिक न्याय एकको पक्षमा र भ्रष्टाचारको विपक्षमा जनतालाई उतारेर जगैदेखि हल्लाइदिने प्रचण्डले बताउनुभयो। बिहिबार सुर्खेतमा समाजवादी मोर्चाको कार्यक्रममा प्रचण्डले भन्नुभयो, केही दिनपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा, भ्रष्टाचार विरुद्ध जगैदेखि हल्लाइदिनुपर्ने हुन्छ। जनतालाई सडकमा नलाइकन सरकारले नै गर्देला र खाउला भन्नु भूल हो, उहाँको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले सरकार कति समय चल्छ भन्नेमा चिन्ता नरहेको र आफू सरकार जोगाउनका लागि जे पनि गर्ने पक्षमा पनि नरहेको बताउनुभयो। मैले सरकारको नेतृत्व गर्दै गर्दा 15 दिन भए पनि ठिकै छ, 1 महिना भए पनि ठिकै छ। राम्रो कामको सुरुवात गर्छु, राम्रो काम गर्दा गर्दै कसैले हटाउँदो रहेछ भने हेर्छु, नेपाली जनताले पनि हेर्छन्, उहाँले भन्नुभयो। मलाई सरकार छोड्न गाह्रो मान्ने मान्छे पनि म होइन, उहाँको भनाइ छ। पछिल्लो समय भ्रष्टाचार विरुद्धको कारबाहीमा काङ्ग्रेस एमालेलाई लक्षित गरेर माओवादीलाई पनि जोगाएको भन्ने आरोपमा सत्यता भन्ने नरहेको उहाँले बताउनु भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले खोजी सुरु गरेपछि पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल आत्मसमर्पणको तयारी गर्दै थिए। कोमलटार स्थित उनी बस्ने घरमा केही दिन अगाडिदेखि ब्युरोले निगरानी गरिरहेको थियो। इलेक्ट्रोनिक चुरोट भेपमा लुकाएर चीनबाट ल्याएको सुन बारेमा दोस्रो चरणको अनुसन्धान थाल्न उच्च तहबाट निर्देशन आएसँगै राहुल महरा पक्राउ परेका हुन्। बुधबार उनी काठमाडौँबाट पक्राउ परे। काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर राहुल विरुद्ध अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ।
छ। 2079 पुस 10 मा दुबईबाट तस्करी गरेर सुन ल्याउने समूहमा राहुल संलग्न रहेको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष रहेको छ। प्रहरीका अनुसार सुन ल्याउने चिनिया नागरिक लुई र दा ओजिन वाङसँग राहुलको कनेक्सन देखिएको छ। प्राप्त कल डिटेल रेकर्ड अनुसार वाङ र राहुल बीच सुन तस्करी भएर आएको मितिदेखि विमानस्थल भन्सार कार्यालयले छानबिन गर्दा 195 पटक कुराकानी भएको भेटिएको छ। भेप लिलामी गराउन राहुल निकै लागि परेको विमानस्थल भन्सार कार्यालयका अधिकारीको भनाइ छ। विमानस्थल भन्सार कार्यालयका एकजना अधिकृत भन्छन् भेप लिलाम गराउन त्यति बेला उनले अस्वाभाविक चासो राखेका थिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार वाङले राहुललाई 64 पटक फोन गरेको देखिन्छ। राहुलले चाहिँ वाङलाई 131 पटक फोन गरेको बुझिएको छ। बाबु कृष्ण बहादुर महरा मार्फत राहुलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख अरुण पोखरेललाई भन्न लगाएका थिए। पूर्व सभामुख महराले भेप लिलामीका बारेमा कुरा गरेपछि राहुल लगायतका भन्सार कार्यालयमा धाएर भेप छुटाउन लागेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी परियोजनालाई आफूहरूले विशुद्ध आर्थिक सहयोगको रूपमा लिएको बताउनु भएको छ। बिहिबार समाजवादी मोर्चाले कैलालीको सुर्खेतमा आयोजना गरेको सन्देश सभालाई सम्बोधन गर्दै नेता नेपालले एमसीसी कुनै पनि सैनिक सुरक्षा विषयसँग जोडिने नहुने बताउनु भएको छ। हामीले एमसीसी पास गर्दा 12 बुँदे व्याख्यात्मक घोषणा अगाडि सारेका छौं। यसलाई अमेरिकाले पनि सकारात्मक रूपमा लिनुपर्छ। नेपालले भन्नुभयो एमसीसी कुनै पनि सैनिक सुरक्षा विषयसँग जोडिनु हुँदैन। हामीले विशुद्ध आर्थिक सहयोग सम्झौताको रूपमा लिएका छौं। उहाँले नेपालमा कारखाना तथा उद्योग खोल्न विदेशी पुँजी आउँछ भन्ने पनि स्वागत गर्न तयार रहेको बताउनुभयो। तर त्यसका लागि अनुचित शर्त पनि सम्झौता स्वीकार्य छैन उहाँले भन्नुभयो। उहाँले नेपालमा अरू कसैको पनि मन परि नचल्ने भन्दै नेपाली भूमि छिमेकी विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको छ। अर्को प्रसङ्गमा उहाँले सरकार कसैले पनि ढाल्न नसक्ने जिकिर गर्नुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले गरेको शुल्क वृद्धि विरुद्ध 9 दिन आमरण अनसनमा बसेका नेवी संघका नेता सुलभ चाबगाईले आफ्नै संगठनका अध्यक्षप्रति असन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पस इकाइ सभापति चाबगाईलाई बुधबार सरकारसँग भएको उधारो सम्झौतापछि अध्यक्ष जुजाङ शेर्पाले जबरजस्ती अनसन तोडाएको नेवी संघका नेताको आरोप छ। शेर्पाले बन्द कोठामा थुनेर जबरजस्ती अनसन तोडाएपछि उनले बिहिबार इकाइ सभापतिबाट राजीनामा दिएको घोषणा गरेका हुन्। सत्ता गठबन्धन निकट संगठनहरू र त्रिवी पदाधिकारी बीच बुधबार शुल्क वृद्धि फिर्ता लिने सम्झौता भएको थियो। यद्यपि उक्त सम्झौता कार्यान्वयन बारेमा भने सहमति पत्र अन्यलमा रहेको छ। काठमाडौँबाट केरुङ हुँदै हुम्लाका लागि आएको चामल हिल्सा आइपुगेको छ। चामल लोड भएका गाडीले केरुङबाट तिब्बती मार्ग हुँदै चीनको ताक्लाकोटबाट हिल्सा आइपुग्न 3 दिन लगाएका थिए। हुम्लाका लागि चामल बोकेका 40 वटा गाडी हिल्सा आइपुगेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सिमकोट शाखाले जनाएको छ। 3 दिन अगाडि चामल लोड भएका गाडी काठमाडौँबाट छुटेका थिए। चामलको समस्या भएको बेलामा लिमिटेडले 4000 क्विन्टल पैदल मार्गबाट पठाएको हो। जिल्लामा चामल समस्या देखिएका बेलामा केरुङ्गा नाका हुँदै तिब्बती मार्गबाट हिल्सादेखि सिमकोटसम्म 4000 क्विन्टल चामल हिल्सा आइपुग्ने लिमिटेड शाखाका प्रमुख कृष्ण अधिकारीले बताउनुभयो। चामल अब सिमकोट ढुवानी गर्ने तयारी भइरहेको उहाँले बताउनु भएको छ। ती चामल मध्ये 1000 क्विन्टल नामखा गाउँपालिकाको केन्द्र एल्बाङ बेकरी केन्द्रमा राखेको र 3000 क्विन्टल सिमकोट शाखाका लागि ढुवानी छ। ती चामल अघिल्लो आर्थिक वर्षको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले बुद्धि विवेक पुर्याएर काम गर्न नगर प्रहरी बललाई निर्देशन दिनुभएको छ। बिहिबार महानगरको नगर प्रहरी बलको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाहले बुद्धि विवेक पुर्याएर काम गर्न प्रहरीलाई निर्देशन दिनुभएको हो। उहाँले संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील भएर काम गर्न आग्रह गर्नुभयो। उहाँले नगर प्रहरीलाई हिम्मतले काम गर्न पनि आग्रह गर्नुभयो। नगर प्रमुख शाहले नगर प्रहरीले कुनै पनि प्रकारको नातावाद कृपावाद र राजनैतिक दबाव बिना नै काम गरिरहेको उल्लेख यसप्रति महानगरपालिकाको सबै जनप्रतिनिधिहरू खुसी भएको बताउनुभयो। उहाँले महानगरपालिकाले 150 रोपनी भन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएको, पार्किङ व्यवस्थापनमा लागेको र अवैधानिक संरचना हटाएर सुशासन कायम गराउन लागेको उल्लेख गर्दै यस काममा नगर प्रहरीको भूमिकाको प्रशंसा गर्दै धन्यवाद व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाको कामले देशभर नै त्यस प्रकारको निर्णय गराउन सफल भएको पनि उहाँले बताउनुभयो। प्रमुख शाहले नेपाल प्रहरी सशस्त्र प्रहरीले पनि राजनैतिक दबावमा नआइकन काम गर्न सकेको खण्डमा शहरमा सुशासन ल्याउन सक्ने बताउनुभयो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले कक्षा 12 को पढाइ सक्ने बित्तिकै विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा अर्थमन्त्री महतले राष्ट्रिय रूपमा सबैका मानसिकता बाहिर जानपर्छ भन्ने रूपमा भएको भन्दै विद्यार्थी र युवाहरूको मानसिकता परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालमा धेरै नै अवसरहरू भएको भन्दै 50 देखि 100% छात्रवृत्ति बिनाको अध्ययनका लागि विदेश जान नहुने बताउनु भएको छ। उहाँले नेपालबाट जाने विद्यार्थीहरू राम्रो विश्वविद्यालयमा नगएको भन्दै उनीहरूले अध्ययन पूरा गर्न नसक्दा राम्रो अवसर पाउने स्रोत समेत त नपाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले जति पनि विद्यार्थीहरू बाहिर देशमा पढ्न गएका छन् उनीहरू राम्रो कलेजमा गएका छैनन्। उनीहरू एउटा विशेष सर्कलमा गएका छन्, न कलेज पूरा गर्न सक्छन्, न ठूलो अवसर पाएका छन्। नेपालमा इन्जिनियरिङ पढ्ने विद्यार्थीसँग उत्कृष्ट क्याम्पसहरूमा छात्रवृत्ति पास गरेर जान सक्ने क्षमता छ। तर कक्षा 12 देखि नै 40,000 विद्यार्थी बाहिर गएका छन्। अहिले राष्ट्रिय रूपमा नै सबैको मानसिकता बाहिर जानुपर्छ भन्ने छ। अब विदेश नजानु भनेको इज्जत नै जाने जस्तो भइसकेको छ। यो मानसिकता परिवर्तन गर्न आवश्यक छ उहाँको भनाइ छ। उच्च अदालत पाटनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको दुम्बरा स्थित पार्टी कार्यालय नभत्काउन अन्तरिम आदेश दिएको छ। विद्युत प्रसारण लाइनको मुनिको जग्गामा निर्माण गरिएको भन्दै काठमाडौँ महानगरपालिकाले राप्रपाको पार्टी कार्यालय भत्काउन निर्णय गरिसकेको छ। तर राप्रपाले आफै भत्काउने भनेर समय माग गरेको भएपछि महानगरपालिकाले डोजर चलाएको थिएन। राप्रपालाई जग्गादान गर्ने जग्गा धनीहरूले दिएको रिट उच्च अदालत पाटनका न्यायाधीश द्वय सुभाष पौडेल र नारायण प्रसाद पौडेलको संयुक्त इजलासले घर भत्काउने बारेमा एकजना जग्गा धनीलाई मात्रै जानकारी गराएको भन्दै तत्काल नभत्काउन अन्तरिम आदेश दिएको हो। अदालतले यो मुद्दा छिटो किनारामा लगाउनु पर्ने भन्दै अग्राधिकार दिन पनि आदेश दिएको छ। यौनिक अल्पसंख्यक समूहले गाई जात्राको अवसरमा प्राइड परेड प्रदर्शन गरेको छ। बिहिबार यौनिक अल्पसंख्यक समूहका सदस्यले राजधानीमा प्राइड परेड प्रदर्शन गरेका हुन्। गाई जात्राको अवसरमा अरू समुदायले दिवाङ्गत आत्माको सम्झनामा गाई जात्रा निकाल्ने गरेका छन्। तर यौनिक अल्पसंख्यकले पनि आफ्नो समूहलाई व्यवस्था गरिएको भन्दै त्यसको सम्झनामा प्राइड परेड प्रदर्शन गरेका हुन्। उनीहरूले गाई जात्राको अवसरमा वर्षेनी प्राइड परेड गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र प्रसाद पाण्डेले नेपालको वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋण वृद्धि भइरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले यस्तो बताउनु भएको छ। नेपालमा अन्य देशको भन्दा पनि फरक समस्या रहेको भन्दै पछिल्लो 7 वर्षको अन्तरालमा मात्रै 10 खर्ब बढी आन्तरिक ऋण बढेको बताउनु भएको छ। पूर्व मन्त्री पाण्डेले नेपालको बाह्य र आन्तरिक ऋण बराबर जस्तै रहेको उल्लेख गर्नु भएको छ। उहाँले आन्तरिक ऋणको वृद्धि तीव्र रूपमा भएको भन्दै आगामी दिनमा पनि आन्तरिक ऋण वैदेशिक ऋण भन्दा बढी हुने अवस्था देखिएको बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको बजेटमा पनि 240 अर्ब आन्तरिक ऋण लिने घोषणा रहेको भन्दै वर्तमान अर्थतन्त्रको अवस्था हेर्दा सबै लिनुपर्ने देखिएको बताउनु भएको छ। उहाँले सरकारलाई आन्तरिक ऋण चुनौती र महँगो दुवै भएको बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्ष सरकारको लागि थप चुनौती र जटिल रहेको बताउनु भएको छ। उहाँले सरकारले चालु आर्थिक वर्षको पहिलो महिनादेखि नै लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको बताउनु भयो। अबदेखि नेपाली बजारमा बिक्री हुने एन्टिबायोटिक एन्टिमाइक्रोबियल औषधिमा रातो धर्का अनिवार्य राख्नुपर्ने भएको छ। एन्टिबायोटिक औषधिको जथाभावी प्रयोगलाई रोक्न सरकारले औषधिको खोलमा रातो धर्का रेड लाइन कोर्नुपर्ने निर्णय गरेको औषधि व्यवस्था विभागले जनाएको छ। एन्टिबायोटिक औषधिहरूको अधिक प्रयोग, न्यून प्रयोग तथा अनावश्यक प्रयोगले गर्दा उत्पन्न हुने प्रतिजैविक प्रतिरोधलाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय प्रचलन अनुसार प्रतिजैविक औषधिको पहिलो र दोस्रो प्याकिङको लेबलमा धर्को रातो लगाउने अभ्यास रहँदै आएको छ। सोही अनुसार विभागले एन्टिबायोटिक प्रयोग जथाभावी हुँदा भविष्यमा यसको प्रयोग प्रभावविहीन हुन सक्ने भन्दै औषधिको खोलमा रातो धर्का अनिवार्य गर्नुपर्ने जनाएको छ। यसका लागि औषधि सल्लाहकार समितिको 55औं बैठकले सिफारिस गरेको थियो। खास गरी गैर स्वास्थ्य कर्मीहरूले सजिलै पहिचान गर्न र सो सम्बन्धी चेतनामूलक सन्देश प्रवाह गर्न तथा त्यसको परिपालना गराउने उद्देश्य अनुसार औषधि सल्लाहकार समितिको 55औं बैठकबाट सिफारिस गरिएको थियो। सरकारले जीवज्यानको सुरक्षा गर्ने प्रतिबद्धता गरेपछि बाँके बैजनाथपुर गाउँपालिका 6 की आरती रावल गिरीले बिहिबार अनसन तोडेकी छन्। आफ्नो श्रीमान उप वैवाहिक बलात्कार र बलात्कार मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा धम्की आएको भन्दै आरती गत असार 10 गतेदेखि माइतीघर मण्डलमा अनसनरत थिइन्। गृह मन्त्रालयका अधिकारीबीच भएको सहमतिमा स्थानीय प्रहरीलाई आरतीको सुरक्षाका लागि स्थानीय प्रहरीलाई निर्देशन दिने सहमति भएको छ। अधिवक्ता इन्द्र प्रसाद अर्याल र गृह मन्त्रालयका दिनेश नेउपानेको रहबरमा भएको सहमतिमा गृह मन्त्रालयको तर्फबाट उपसचिव कुलबहादुर जेसी र अनसनरत आरतीले हस्ताक्षर गरेका छन्।
माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताहरूको उपस्थितिमा पोखरामा सन्देश सभा गर्नु अघिल्लो दिन समाजवादी मोर्चाले गण्डकी प्रदेश संयोजक समिति घोषणा गरेको छ। 4वटा पार्टीका 3-3 जना सदस्यको सहभागिता रहने माओवादी सचिव तथा गण्डकी प्रदेश इन्चार्ज देवेन्द्र पौडेलको समितिको संयोजन सुरुमा माओवादी गण्डकी प्रदेश कमिटी अध्यक्ष गायत्री गुरुङको अध्यक्षतामा रहनेछ। संयोजन समितिबाट माओवादीबाट गायत्री सहित ज्ञामनाथ गैरे र जगन्नाथ खनाल सदस्य रहनेछन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केशवलाल श्रेष्ठ, श्रीनाथ बराल र प्रतापलाल श्रेष्ठ सदस्य छन्। जनता समाजवादी पार्टी नेपालबाट गोपाल गुरुङ, निर्सल जेसी र रमेश नेपाली सदस्य छन् भने नेपाल कम्युनिस्ट पार्टीबाट राजन दिपा र काजी सदस्य रहेका छन्। छिमेकी मुलुक चीनले नेपालको चुच्चे नक्सा नस्वीकारेको भन्दै सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन विरोध प्रदर्शन गरेको छ। नेवी संघले नक्सा सच्याउन माग गर्दै बिहिबार चिनिया दूतावासको हो 2:30 अगाडि पुगेका नेवी संघका नेताले कार्यकर्ताहरूले नाराबाजी प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले पक्राउ गरी करिब 1 घण्टा नियन्त्रणमा राखेको थियो। नेवी संघले नक्सा सच्याउन माग गर्दै काठमाडौँ स्थित चिनिया दूतावासलाई कूटनीतिक नोट समेत बुझाएको छ। गएको सोमबार चीनले आफ्नो नक्सा जारी गरेको थियो। सो नक्सामा देखिएको नेपालको नक्सामा नेपालको चुच्चे भाग अङ्कित छैन। नेपाल सरकारले 2 वर्ष अगाडि नै औपचारिक रूपमा घोषणा गरेको राजनीतिक नक्सा चीनले स्वीकार नगरेको भन्दै नेवी संघले विरोध गरेको नेवी संघ अध्यक्ष आदर्श मल्लको भनाइरहेको छ। आइतबारदेखि हराइरहेका डोल्पा सदरमुकाम स्थित दुनैका नन्दबक्स गुल्मका गुल्मपति विमल पण्डित अझै सम्पर्कविहीन भएका छन्। दुनै स्थित बेस क्याम्पबाट आइतबार अपराह्न साथी सहित बाहिर निस्किएका पण्डित साथीलाई फर्काएर सम्पर्कविहीन भएको प्रमुख जिल्लाधिकारी भूमेश्वर पोखरेलले बताउनु भएको छ। नेपाली सेना प्रहरीले 5 दिनदेखि खोजी कार्य जारी राख्नु भएको छ। उहाँ सम्पर्कमा आउनु भएको छैन पोखरेलले भनेका हुन्। आइतबार 4:55 बजे बडीगार्ड छाडेर हिँडेका पण्डितको मोबाइलको अन्तिम लोकेसन बाट 1 घण्टाको दूरीमा रहेको त्रिपुरा कोटमा देखिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख शिव बुढाथोकीको भनाइ छ। जिल्लाका सम्भावित सबै ठाउँमा खोजी गरे पनि आवश्यक अवस्था भन्ने पत्ता लगाउन नसकेको जनाइएको छ। पण्डित काठमाडौँ कागेश्वर मनहरा नगरपालिका डाँची निवासी हुन्। शुक्रबारदेखि सुरु हुन लागेको सूर्य नेपाल काठमाडौँ कालिङ साहित्य महोत्सवमा सहभागी हुन बलिउड अभिनेत्री दिव्या दत्त काठमाडौँ आइपुगेकी छन्। बिहिबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेकी उनलाई महोत्सव आयोजकले स्वागत गरेका थिए। उनी आफ्नो टिमसहित काठमाडौँ आएकी हुन्। बलिउड तथा पन्जाबी फिल्मका अभिनेत्री तथा लेखिका समेत रहेकी दत्तले महोत्सवलाई पहिलो दिन शुक्रबार हुने सेसनमा आफ्नो फिल्म यात्राबारेमा प्रस्तुति दिनेछिन्। बलिउड अभिनेत्री समेत रहेकी मनिषा कोइराला र दिव्या दुवैजना एउटै मञ्चमा देखिने भएका छन्। दोस्रो दिन शनिबार सेसनमा यी दुई अभिनेत्रीले दक्षिण एसियाली सिनेमाको चुनौती र सम्भाव्यताबारेमा अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलले महानगर प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। 31औं महानगर प्रहरी दिवसका अवसरमा उहाँले नेतृत्वले परिकल्पना गरे अनुसारको महानगर निर्माणका लागि नगर प्रहरीले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको हो। उहाँले महानगरको अभियानमा नगर प्रहरीले खेलेको भूमिकाको मुक्तकण्ठले प्रशंसा गर्नुभएको छ। उहाँले भन्नुभयो, स्थानीय सरकारले महत्त्वपूर्ण नीति बनाउने जति महत्त्वपूर्ण छ सँगसँगै कार्यान्वयन पनि हुनुपर्छ। बिहान बेलुका नभनिकन जनसेवामा खटिनु भएको छ। हामी मुक्तकण्ठले प्रशंसा गर्न चाहन्छौँ। उहाँले भन्नुभयो, कुनै पनि लोभ लालचनामा नफस्नुहोला। यहाँहरूले लगाउनु भएको वर्दीको इज्जत जब बचाउन सक्नुहुन्छ तब फिल्डमा जाँदा विशुद्ध नगर प्रहरी म जनताको सेवामा फिल्डमा काम गर्छु भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। छिटफुट मानवीय त्रुटि हुनु स्वाभाविक भए पनि यसलाई सुधार गरेर जान सकिने उहाँको भनाइ छ। कैलालीमा स्रोत नखुलेको 5 लाख भारतीय रुपियाँ सहित प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मालखेतीबाट खटिएको सादा पोषकको टोलीले गोदावरी नगरपालिका 1 बस्ने 35 वर्षका रेशबहादुर तिरुवालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक डीएसपी गणेश बहादुर बरालले विशेष सूचनाका आधारमा खटिएको टोलीले तिरुवाको घर खानतलासी गरेर 4,74,512 रुपियाँ र 2 ग्राम 190 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार सुर्तीको कभरमा लुकाई छिपाइराखेको 18 पोका खैरो हिरोइन र घरको कोठाभित्र स्ल्याबमा राखेको पंखाको कभर कार्टुनमा स्रोत नखुलेको भारतीय रुपियाँ बरामद गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको बताउनु भएको छ। नेपालको मौलिक संस्कृति पर्व गाई जात्रा तथा जनै पूर्णिमा रक्षाबन्धनका अवसरमा शुभकामना दिँदै उहाँले मुलुकमा विद्यमान विकृति विसङ्गति भ्रष्टाचार र व्यतिथिको अन्त्य गरी सुशासन कायम गर्न सरकार दृढ रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले व्यवस्थामा आएको गुणात्मक परिवर्तन अनुरूप जनताको दैनिकी परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको उल्लेख गर्नु भएको छ। प्रधानमन्त्री दाहालले पछिल्लो समय सरकारका तर्फबाट लिएका पक्षले देशको समुन्नत र जनताको वृहत हितको चाहनाद्वारा परिलक्षित गरेको बताउनु भएको छ। यस ऐतिहासिक अवसरमा इतिहासदेखि नै कायम हुँदै आएको हाम्रो कर्तव्य तथा हाम्रो एकता तथा सद्भावलाई राष्ट्रिय र जनताको हित एवं विकासका पक्षमा थप उचाइमा पुर्याउन समेत आम समुदायसँग अपील गर्दछु उहाँको भनाइ छ। प्राचीन कालदेखि नै नेपालमा विभिन्न जात जाति भाषा सभ्यता र संस्कृतिहरूको संगमको रूपमा धार्मिक सहिष्णुता सामाजिक सद्भाव र एकता सहित अक्षुण्ण एवं सार्वभौम राष्ट्रिय रूपमा रही आएकाले पनि प्रधानमन्त्री दाहालले उक्त कुरा उल्लेख गर्नु भएको हो। चीनले नेपालको नयाँ चुच्चे नक्सा स्वीकार नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चीन भ्रमण रद्द गर्नु भएको छ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानीलाई भारतको देखाएर नक्सा प्रकाशित गरेको भन्दै मेयर शाहले असन्तुष्टि जनाउनु भएको हो। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधिकन भारतलाई देखाउनुलाई हाम्रो संवेदनशीलतामाथि नै चालेको गलत कदमको रूपमा लिएको मेयर बालेन्द्र शाहको भनाइ छ। चीनको कदमको विरोधमा बिहिबारबाट हुने भनिएको 5 दिने चीन भ्रमण नैतिकताको आधारमा नजाने निर्णय भएको उहाँले उल्लेख गर्नुभएको छ। नेपालले 2077 साल जेठ 7 गते लिपुलेख लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमण अगाडि एमालेका नेता चीन भ्रमण जाने भएका छन्। महासचिव शङ्कर पोखरेल नेतृत्वको टोली आइतबार चीन प्रस्थान गर्न लागेको हो। भ्रमणको मिति तय भए पनि अहिलेसम्म कतिजना जाने भन्ने टुङ्गो नलागेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो महासचिवको नेतृत्वमा यसका लागि विदेश प्रचार विभाग प्रमुख जाने निश्चित भएको छ। अरूको नाम टुङ्गिएको छैन। यस्तै विदेश विभाग प्रमुख राजन भट्टराईले पनि भ्रमण टोलीको नाम नटुङ्गेको बताउनु भएको छ। उहाँले भन्नुभयो सीपीसीको निमन्त्रणामा भ्रमण जान लागेका हौं। कति सदस्य टोली जाने भन्ने अहिलेसम्म टुङ्गेको छैन। भोलिसम्म टुङ्गो लगाउँछ होला। पार्टी नेतृत्वको भातृ संगठनका प्रतिनिधिहरू भ्रमण टोलीमा रहने बताइएको छ। आइतबार चीन प्रस्थान गरेका एमालेका नेताहरू 2 साता उतै रहनेछन्। यसो त प्रधानमन्त्री प्रचण्ड पनि संयुक्त राष्ट्र संघीय सभामा सहभागी भएर न्युयोर्कबाट असोज 5 गते बेजिङ जाँदै हुनुहुन्छ। त्यसअघि माओवादी महासचिव देव गुरुङ नेतृत्वको टोली चीन भ्रमण गएको थियो। त्रिभुवन विश्वविद्यालय र सत्तारूढ विद्यार्थी निकट दलहरूको बीचमा बुधबार भएको सहमतिको विरोधमा विद्यार्थीले इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा शाखामा ताला लगाएको छ। बुधबार भएको सहमति खारेज हुनुपर्ने माग राखेर ताला लगाएको पुल्चोक इन्जिनियरिङ क्याम्पसका सभ्य अध्यक्ष विराज अर्यालले बताउनु भएको छ। उहाँले भन्नुभयो वास्तविक विद्यार्थीको सहभागिता बिना नै जुन सहमति भएको छ त्यो खारेज हुनपर्छ। इन्जिनियरिङ विद्यार्थी तथा संस्थापन पदाधिकारीसँग बसेर अर्को सहमति गर्नुपर्छ। इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङ शिक्षा स्नातक तहको शुल्क बढाएर 7,75,000 पुर्याएपछि विद्यार्थीले आन्दोलन गरेका थिए। शुल्क वृद्धिको फिर्ता माग गर्दै पुल्चोक इन्जिनियरिङ कलेजका नेपाल विद्यार्थी संघका सुलभ चापागाई, अखिल क्रान्तिकारीका केशवराव ओल, समाजवादी विद्यार्थी युनियनकी रचना यादव, अखिल क्रान्तिकारीका प्रेम सिंह आमरण अनसन बसेका थिए। बुधबार त्रिवी पदाधिकारी र विद्यार्थी संगठनका केन्द्रीय नेताहरूले शुल्क वृद्धि फिर्ता गर्ने र विद्यार्थी प्रतिनिधिहरूको सहमति बनाएर नयाँ शुल्क निर्धारण गर्ने सहमति गरेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल बनाउने दुष्प्रयत्न भइरहेको बताउनु भएको छ। बिहिबार नेपाल पर्वतारोहण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल बनाउने दुष्प्रयास भइरहेको बताउनु भएको छ। उहाँले जुन प्रविधि र तागतका विरुद्धमा सुशासनको अभियान सुरु गरिएको हो सोही प्रविधि र तागतहरू सङ्गठित भएर सरकारको अभियान असफल गर्न लागेको बताउनु भयो। श्रेष्ठले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट पार्नुभयो। उहाँले यस अभियानलाई सफल बनाउँदै नेपाललाई समृद्ध नेपाल बनाइ छाड्ने बताउनु भयो। मन्त्री श्रेष्ठले देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूले सहमति कायम गर्नुपर्ने बताउनु भयो। उहाँले भन्नुभयो सरकारले अहिले समृद्धिको यात्रालाई तीव्र बनाउने हो भने, समृद्धिको प्रक्रियालाई तीव्र बनाउने र फड्कोमा पुर्याउने हो भने हामीले सुशासनको अभियानलाई प्रभावकारी ढङ्गबाट अगाडि नबढाइ हुँदैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्ने, दण्डहीनतालाई अन्त्य गर्ने
गर्ने अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने, तस्करी कालोबजारीलाई रोक्नका लागि र ठगीलाई रोक्न त्यसको अपराधमा संलग्नलाई कडा कारबाही गर्ने प्रक्रियामा अगाडि बढेर देशलाई सुशासन स्थापित गर्न सकिन्छ र सुशासन स्थापित गरेपछि मात्रै संविधानलाई तीव्र बनाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही आधारमा अहिले यो अभियान चलाएका छौँ, उहाँको भनाइ छ। संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल पर्वतारोहण सङ्घको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताउनु भएको छ। उहाँले भ्रष्टाचार र अशिक्षा, गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै उहाँले यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसका निमित्त राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भयो। उहाँले सो सरकारमा राष्ट्रिय सहमतिको सरकार नेतृत्वमा पुष्पकमल दाहालले नै गर्नुपर्ने बताउनु भयो। मन्त्री किराँतीले राष्ट्रिय सहमतिको सरकारले नै भ्रष्टाचार, गरिबी र अशिक्षाको अन्त्य गर्न सक्ने बताउनु भयो। उहाँले भन्नुभयो, हाम्रो अहिलेको सबैभन्दा ठूलो प्रमुख शत्रु भनेको भ्रष्टाचार हो। हाम्रो प्रमुख शत्रु भनेको अशिक्षा हो। 21औं शताब्दीको यो घडीमा हामीलाई भ्रष्टाचार र अशिक्षा सह्य छैन। भ्रष्टाचार साझा शत्रु भने हामीले मिलेर राष्ट्रिय एकताका साथ नै यसलाई परास्त गर्न पर्छ, उहाँको भनाइ छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङको काभ्रे पलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरा बनेर नागरिकता लिएको गृह मन्त्रालयले जनाएको छानबिन टोलीमा पुष्टि भएको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यो विषयमा छानबिन गर्न गएको साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्णबहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको थियो। समितिमा गृह मन्त्रालयका कानून शाखा अधिकृत प्रमोद विक, काभ्रे पलाञ्चोकका प्रहरी नायक परीक्षक ढुण्डीराज नेउपाने, अध्यागमन विभागका अधिकृत खेमराज सापकोटा र जिल्ला प्रशासन कार्यालय काभ्रेका प्रशासनिक अधिकृत मेनराज थापा हुनुहुन्थ्यो। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। उनी नेपालमा बेल्जियमको नागरिकको रूपमा पर्यटन भिसामा आएको अवस्थामा पक्राउ परेका थिए। उनले नेपाली नागरिकता लिएको पाएपछि तथ्य पुष्टि गर्नका लागि अनुसन्धान टोली गठन गरिएको थियो। यो नागरिकताको यकिन गर्न भने गरिएको छैन र अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा नक्कली बाख्राको खोर देखाएर अनुदान खाने कम्युनिस्टहरू रहेको बताउनु भएको छ। बिहिबार वीरेन्द्रनगरमा आयोजित समाजवादी मोर्चाको सन्देश सभामा बोल्दै उहाँले एमसीसी जनताको हितमा नभएको दावी गर्नु भएको छ। महासचिव विप्लवको दलाल पुँजीगत प्रति नेपाललाई गम्भीर मोडमा लगिएको उहाँको भनाइ छ। उहाँले क्रान्तिबाट प्राप्त उपलब्धिको रक्षाका लागि कम्युनिस्ट पार्टीहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भयो। महासचिव विप्लवले कम्युनिस्ट पार्टीहरू समाजवादी मोर्चा बनाउन आउनुपर्ने बताउनु भयो। उहाँले अहिलेसम्म कसैको पनि अधीनमा नरहेको नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने प्रयास भइरहेको बताउनु भयो। उहाँले भन्नुभयो, हामी क्रान्तिकारी, त्यस विरुद्ध पनि लड्न तयार छौँ। समाजवादी मोर्चा क्रान्तिको प्रतीक हो। नेपालमा सामन्तवादहरूको चकाचकी थियो, तर यो सामन्तवादलाई परास्त गरेका थियौँ। महासचिव विप्लवले नेपालमा अर्को क्रान्तिको पुनः आवश्यक रहेको बताउनु भयो। क्रान्ति पूरा गर्नका लागि पनि समाजवादी मोर्चा तयार रहेको उहाँको भनाइ छ। भारतले लगाएको चामल निर्यातको प्रतिबन्ध 3 देशको लागि फुकुवा भएको छ। भारतको विदेश व्यापार महानिर्देशनालयले 3 देशको लागि प्रतिबन्ध फुकुवा गरेको बताएको छ। भारतले भुटान, सिङ्गापुर र मेरिससको लागि प्रतिबन्ध फुकुवा गरेको हो। भारतले यी देशका लागि 1.43 लाख टन चामल निर्यात गर्नेछ। भारत सरकारबाट कम्पनी नेसनल कोअपरेटिभ एक्सपोर्ट्स लिमिटेड मार्फत यी 3 देशमा चामल पठाउन सकिनेछ। भारतले सरकारी तवरबाट मात्रै भुटान, सिङ्गापुर र मोरिससलाई चामल निर्यात गर्न सक्ने व्यवस्था गरेको छ। विदेश व्यापार महानिर्देशनालयले भुटानका लागि 79,000 टन, मोरिससका लागि 14,000 टन र सिङ्गापुरका लागि 50,000 टन गौरवा सहमति चामल निर्यातको लागि अनुमति दिएको हो। भारतले जुलाई 20मा निर्यात रोकेको थियो, तर ती देशबाट चामलको व्यवस्था गर्न माग गर्दै आएपछि सरकारले भने उनीहरूका लागि सीमित मात्रामा चामल निर्यात गर्न दिएको हो। यता नेपालले पनि भारतलाई चामल निर्यातको लागि व्यवस्था गरिदिनका लागि आग्रह गरेर पत्र पठाएको थियो, तर भारतले भने अहिलेसम्म सो पत्रको प्रतिक्रिया नपठाएको बुझिएको छ। उच्च मूल्य वृद्धि रोक्नको लागि भारतले चामल निर्यातका लागि रोक लगाएको हो। भारतले चामलको निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालमा चामलको भाव ह्वात्तै बढेको छ।
साउन 6 गते अमेरिकाको टेक्सासमा आयोजना गर्ने भनिएको 11औं नेप्टा फिल्म अवार्ड एकाएक रद्द भएको छ। उक्त अवार्डका लागि नाम सिफारिस भएका सबै कलाकारको भिसा नै लागेन। यो अवार्डका लागि अमेरिका लैजाने भन्दै विभिन्न व्यक्ति तथा कलाकारसँग प्रति व्यक्ति 30 लाख रुपियाँसम्म असुल्ने प्रयास गरिएको आयोजकमाथि आरोप छ। पैसा असुल्ने खेल सुरु गरेपछि आयोजक मध्येका एक आर्यन फिल्म्सले हात झिकिसकेको छ। आर्यन फिल्म्सले विज्ञप्ति जारी गर्दै भनेको छ अनाधिकृत मान्छेको नाममा थपिएको छ। अर्को कुरा लाखौंको बार्गेनिङ भइरहेको छ। विज्ञप्तिमा उल्लेख छ। यसै विषयमा थप सोधखोज गर्नका लागि आर्यन फिल्म्सका महाप्रबन्धक गोपाल कचुवाले भने यसपटक पनि चलचित्र प्राविधिक सङ्घ नेफ्टाले अमेरिका लैजान लागेका भनिएका 41 जनामा झन्डै आधा जसो असम्बन्धित व्यक्ति भएको पाइएपछि विज्ञप्ति निकालेर सर्वसाधारणलाई सचेत हुन आग्रह गराएका हौं। अवार्डको बहानामा सर्वसाधारणहरूलाई अमेरिका तस्करी गर्न लगिएको सूचना आएपछि आफूहरू पछाडि हटेको बताइएको छ। फिल्म #मायाका निर्देशक राजीव गुरुङले महिला भएकै कारण सधैँ महिला ठिक र पुरुष भएकै कारण सधैँ पुरुष भए ठिक नहुने बताएका छन्। फिल्म #मायाका निर्माण समयमा अभिनेत्री नम्रता श्रेष्ठले आफूलाई दिएको अनेकौं दुःखहरू खोल्दै उनले सो कुरा बताएका हुन्। सामाजिक सञ्जालमा नम्रताका कारण फिल्म निर्माणमा पाएको दुःखका तातीहरू खोल्दै गुरुङले आत्मदाहको प्रकरणमा शाहरुख ताम्रकारले न्याय पाउनुपर्नेमा जोड दिएका छन्। आफूले राम्रो फिल्म निर्माण गर्नका लागि अभिनेत्री नम्रताको हरेक डिमान्ड पूरा गरेको बताएको गुरुङले नम्रताले दिएको दुःख र तान्त्रिकमा गरिएको खर्चको प्रमाण आफूसँग सुरक्षित रहेको र आवश्यक परे देखाउन समेत तयार रहेको बताएका छन्। केही दिन अगाडि अभिनेत्री नम्रताले सामाजिक सञ्जालमा आफ्नो मौनतालाई कमजोर नठान्नुहोस् भनेर कडा अभिव्यक्ति दिएपछि निर्देशक गुरुङले पनि फिल्म निर्माणको क्रममा भएका कुरा खोलेका हुन्। महिलामाथि आज कसैलाई पनि यो परिवेशमा अन्याय भएको छ भने ती हुन् महिला स्वर्गीय शाहरुखकी आमा जसले अनकहामा आफ्नो काख उजाड बनाउन पुगिन् र यही तोडमा श्रीमानले पनि संसार छाडेपछि अथाह वेदनामा छिन्। गुरुङ अगाडि लेख्छन् शाहरुख भाइको आमाले उनको मनमा उब्जेको प्रश्नको जवाब पाउनुपर्छ। अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानमा के भन्छ त्यो पनि सार्वजनिक गर्नुपर्छ। मुलुकको न्याय प्रणालीलाई पनि मलाई पनि पुनः विश्वास छ यो घटनाले उब्जाएको तमाम प्रश्नको जवाब न्यायको कसीमा बसेर कानुनले दिनेमा म आशावादी छु। आफ्नो लगानी सपना र मेहनत शाहरुखको जीवनको अघि केही पनि नभएको बताएका उनले शाहरुखले न्याय पाउनुपर्ने पुनः दोहोर्याएका छन्। दक्षिण अफ्रिकाको सबैभन्दा ठूलो सहर जोहानेसबर्गको एक भवनमा भएको आगलागीमा कम्तीमा पनि 63 जनाको ज्यान गएको छ। जोहानेसबर्गको एक 5 तले भवनमा आगलागी हुँदा 63 जनाको ज्यान गएको छ र 50 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाएकाहरूमा केही अग्नि नियन्त्रकहरू पनि रहेको जनाइएको छ। कैयौं व्यक्ति अझै पनि भवनभित्र फँसेको आशंका गरिएको र खोजी कार्य जारी छ। उक्त स्थानमा अल्पकालीन व्यवस्थापन सेवाको प्रवक्ता रोबर्ट मुलाउजीले आफ्नो 22 वर्षीय जागिरको सिलसिलामा भएको यस्तो भयंकर आगलागी कहिले नदेखेको बताएका छन्। केही समय अगाडिसम्म शहरको प्रमुख आर्थिक एवं व्यापारिक केन्द्र रहेको भवनमा घरबारविहीन स्थानीय जबरजस्ती बसेको बताइएको छ। आफ्नो सरसामान जोगाउने प्रयासमा केहीले ज्यान नै गुमाएको जनाइएको छ। आगलागीको कारण भनी खुलेको छैन। घरबारविहीन व्यक्तिहरू कुनै पनि औपचारिक भाडा सम्झौता बिना नै भवनमा सरेका जनाउँदै प्रवक्ता मुलाउजीले भवनमा कति मानिस थिए भन्ने यकिन नहुँदा खोजीमा कठिनाइ भएको बताएका छन्। एसिया कप क्रिकेट अन्तर्गत भारतसँगको खेलका लागि नेपाली टोली श्रीलङ्का पुगेको छ। नेपाली टोली बिहिबार श्रीलङ्का पुगेको हो। नेपालले सेप्टेम्बर 4 तारिकमा भारतसँग खेल्दैछ। भारतले पाकिस्तानमा खेल्न अस्वीकार गरेपछि उसले खेल खेल्नका लागि श्रीलङ्काको व्यवस्थापन भएको हो। यसअगाडि समूहको पहिलो खेलमा नेपाली टोली बिहिबार पाकिस्तानसँग 238 रनले पराजित भएको थियो। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।